नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइस, वेलकम ब्याक नेपाली बेस गिटार लेसन। आज चाहिँ के पाइस नेपाली द स्याडस नेपालको बेस गिटार लेसन चाहिँ म तपाईँहरूलाई आज सिकाउन गइरहेको छु। तपाईँलाई यसको बेस कभर गरेको चाहिन्छ भने म भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, तपाईँले त्यहाँ गएर बेस कभर हेर्न सक्नुहुन्छ। अनि लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नुहोला। अब यसको चाहिँ हामी बेस गिटार स्ट्यान्डर्ड ट्युनिङ हेरौँ। अब यसमा चाहिँ स्ट्यान्डर्ड ट्युनिङ चाहिँ यो चाहिँ हामीले फोर्थ स्ट्रिङ चाहिँ डीमा छ भने अरू चाहिँ हाम्रो स्ट्यान्डर्डमै छ है त। भनेको मतलब एडिजी यसमा चाहिँ पहिलो फोर्थ चाहिँ डी अनि ए डिजी यसमा चाहिँ यतिहरू मैले चाहिँ स्ट्यान्डर्ड यसरी बनाएको छु। अनि तपाईँहरूले चाहिँ यही अनुसार तपाईँले यसमा सिक्नु सक्नुहुन्छ है त। अब डाइरेक्ट हामी चाहिँ इन्ट्रो पार्टमा जाउँ है त। इन्ट्रो पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि पहिलो सुरमा चाहिँ यो फर्स्टको पार्टमा हामीले चाहिँ गीतमा गर्नुपर्दाखेरि चाहिँ फर्स्टको चाहिँ इलेक्ट्रिक गिटारको पावर कर्डमा आउँछ अनि त्यो पावर कर्डको सकिसकेपछि सँगसँगै हामी चाहिँ त्यो झ्याप्पो रोकेर अनि यस्तो रिफ आउँछ है त। पहिलो सुरको म पहिलो सुरमा प्ले गरेर सुनाउँछु अनि त्यसपछि स्लोमा है त। यति आउँछ है त। यस चाहिँ हामीले चार बार खेलाउने हो। यो भनेको मतलब चाहिँ हामी कहाँबाट गर्छौँ भन्दाखेरि यो चाहिँ फोर्थ स्ट्रिङको फिफ्थ अनि सेभेन अनि फेरि सेभेन फाइभ सेभेन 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 अनि फेरि लास्टमा सेभेन फाइभ। भनेको मतलब चाहिँ यस्तो यसलाई नै फास्ट गर्दाखेरि चाहिँ एकचोटि फेरि हेर्नु होला है त यो लास्टको फाइभ सेभेन अनि सेभेन फाइभ सेभेन अनि सेभेन सेभेन गरेर फेरि लास्टमा सेभेन फाइभ है त। भनेको मतलब यसलाई नि तपाईँहरूले फास्ट फास्ट गर्नुहोस् त। यसलाई चाहिँ चारचोटि बजाउने भनेको मतलब एक दुई यसरी नै चारचोटि गर्नुहोस् अनि त्यसपछि झ्याप्पो रोक्छ अनि त्यसपछि के पाइस नेपाली भनेर त्यो भर्स आउँछ है त। त्यो भर्समा गर्दाखेरि चाहिँ त्यही बजाउने हो रिफ चाहिँ अनि त्यसमा चाहिँ के गर्नुपर्छ म तपाईँलाई सरल बताउनेछु। यो फेरि अब झ्याप्पो रोकेर के पाइस नेपाली केरा भन्ने पार्ट आउँछ नि अनि त्यसपछि फेरि अगाडिको रिफ जस्तै यो दुईचोटि बजाउँछ अनि सत्र भन्ने पार्टमा चाहिँ यो गर्छौँ है त हामी। यो चाहिँ हामी कहाँ गर्छौँ भन्दा फोर्थ स्ट्रिङको फिफ्थमा वान टू थ्री फोर है त। यसलाई चाहिँ वान इएनए टू इएनए यसरी गर्छौँ है त। ट्रिपलेटको फिल्डमा हो खास चाहिँ सफल भन्छ। वान टू थ्री वान टू थ्री यसलाई वान टू थ्री वान टू थ्री वान टू थ्री वान टू थ्री है त। तपाईँहरूलाई सजिलो हुनको लागि वान टू थ्री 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 यसमा चाहिँ फोर्थ हामी गर्छौँ है त। फोर्थ स्ट्रिङको फोर्थमा अनि फेरि सत्र हजार यसमा चाहिँ तपाईँले याद गर्नु पर्ने कुरा चाहिँ मैले गाएर गर्नको लागि त्यही पनि अलिकति अप्ठ्यारो हुन्छ त्यही पनि मैले तपाईँलाई ट्राई यो बुझ्नको लागि मैले तपाईँहरूलाई गरिदिएको छु है त। अनि फेरि यो रिफ आइसकेपछि यो गरिसकेपछि फेरि अगेन फेरि गोली चलाइस जङ्गल उडाइस सत्तामा आइस अनि भुँडी फुलाइस चाहिँ भन्ने पार्टमा त्यही गर्न सक्छ त। दुईचोटि गर्ने अनि त्यसपछि फेरि अगेन K
के पाइस नेपाली केरा भनेर फेरि झ्याप रोकिन्छ, अनि त्यसपछि फेरि हामी अगाडि त्यही गर्छौँ रिफ बजाउने है त। अनि त्यसपछि अर्को पार्टमा चाहिँ के गर्छ भन्दा, अब यसमा चाहिँ अलिकति डिफ्रेन्ट छ अनि बजाउने तरिका चाहिँ उस्तै उस्तै छ, तर यसमा चाहिँ बजाउने यो प्लेइङ चाहिँ अलिकति फरक छ, त्यसमा चाहिँ जाउँ अब हामी। अब त्यसपछि अर्को पार्ट भनेको चाहिँ मैले भन्नु खोजेको चाहिँ सिन्का पनि नदाल्नेलाई मेयर बनाइस् तैँले हो, यो भन्ने पार्टमा छ नि त। अब यो पार्टमा गर्दा चाहिँ हामीले अगाडि गरे जस्तै हामीले जुन चाहिँ हामीले 17,000 सहिद बनाइस् भन्ने पार्ट जस्तै बजाउन सक्छौँ, तर यसमा चाहिँ यसमा त्यो ड्रमको बिटसम्म बजाउँदाखेरि चाहिँ यस्तो टाइपले बजाउने छ है। त पहिला सुरुमा चाहिँ हामी 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and यस्तो हामी काउन्टिङको लागि मात्रै गरौँ है। त हामीले के गर्यो भन्दाखेरि फोर्थ स्ट्रिङको फिफ्थमा 1 and 2 and 3 and 4 and यति बजाउँछ नि, 1 and 2 and 3 and 4 and यो चाहिँ हामी फोर्थ स्ट्रिङको फोर्थमा है त यसरी गर्छौँ। अनि त्यसपछि यति आइसकेपछि भनेको मतलब चाहिँ सिनका पनि नधान्नेलाई मेयर बनाइस् तैँले, अनि त्यसपछि यसमा अलिकति रिफ आउँछ है त्यस्तो। यो हुन्छ है त, यसमा गर्दा चाहिँ हामी स्लोमा हेरौँ है त। यो चाहिँ थर्ड स्ट्रिङको फिफ्थबाट 7 ह्यामर अन, यो चाहिँ ह्यामर अन पुल अफ गर्दाखेरि चाहिँ हामी सेकेन्ड स्ट्रिङको फिफ्थबाट 7 अनि ह्यामर अन अनि पुल अफ, अनि फेरि सेकेन्ड स्ट्रिङको फिफ्थ 7 थर्ड स्ट्रिङको अनि फिफ्थ, यसो यति चाहिँ हामीले चाहिँ यति भएपछि यो गर्दा चाहिँ हामी थर्ड स्ट्रिङको थर्डबाट फिफ्थमा ह्यामर अन पुल अफ गरेर अनि फोर्थ स्ट्रिङको 7 अनि 5 भनेको मतलब चाहिँ हेर्नु होला है त स्लोमा। गरेर यति है त। अनि त्यसपछि अब अर्को पार्टमा जाउँ। अब हामी यो गरिसकेपछि यसमा चाहिँ हामीले दुईचोटि बजाउँछ है त, भनेको मतलब यति चाहिँ दुईचोटि गर्छौँ है त यो पार्ट चाहिँ। यति आउँछ अनि त्यसपछि फेरि अगाडिको जस्तै अनि फेरि त्यही रिफ। त्यसपछि त्यस्तै 3-4 गरिसकेपछि अनि फेरि लास्टको पार्टमा चाहिँ हामीले गर्नुपर्ने, लास्टको चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ कहाँ भन्दाखेरि यो पार्टहरू चाहिँ मैले जुन अहिले भर्खर मैले यो भने नि, यो पार्टमा चाहिँ रिपिट चाहिँ त्यही भइरहेको छ, त्यही भएर म रिपिट गर्न चाहदिनँ। अनि अर्को चाहिँ लास्टमा चाहिँ चुट्किलाको मास्टरलाई प्रम बनाइस् तैँले भन्ने लास्टको पार्ट आउँछ नि, त्यो सकिसकेपछि यो चाहिँ तपाईँहरूले 4 बजाउनुहोस् है त। यसमा चाहिँ 4 छ अनि त्यसपछि अर्को पार्टमा जाउँ। यसलाई चाहिँ 4 बजाइसकेको पछि चाहिँ तपाईँहरूले चाहिँ गीतलाई चाहिँ राम्रोसँग सुन्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है तपाईँहरूको लागि। अब हामी चाहिँ डाइरेक्ट अर्को पार्टमा जाउँ। अब त्यो रिफ सकिसकेपछि चाहिँ अब लास्टको चाहिँ पार्टमा चाहिँ हरियो खेरा पाकेको खेरा, यो जुन लिरिक्समा चाहिँ छ नि त्योभन्दा अलिकति अगाडि आउँदाखेरि चाहिँ हामीले यसमा चाहिँ टाइमिङको लागि चाहिँ हामीले तपाईँहरूलाई मैले बुझाउनको लागि तपाईँहरूलाई सम्झाउनको लागि चाहिँ सजिलो चाहिँ यसरी हुन्छ है त। 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and यसरी हामीले गर्न सक्छौँ है त। यो गर्दा चाहिँ हामी पहिलो सुरमा त्यो अलिकति रिफ आउँछ अनि त्यसपछि मात्रै लिरिक्स त्यो गाउने पार्ट चाहिँ आउँछ है। मेन चाहिँ हामीले यो चाहिँ फोर्थ स्ट्रिङको 7, फोर्थ स्ट्रिङको फिफ्थ, फोर्थ स्ट्रिङको 2 अनि त्यसपछि फोर्थ स्ट्रिङकै 3 लास्टमा फेरि फिफ्थ। 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and
लास्टमा चाहिँ दुई दुईचोटि गर्ने है त, भनेको मतलब वान एन्ड टु एन्ड थ्री एन्ड फोर एन्ड वान एन्ड टु एन्ड थ्री एन्ड फोर एन्ड वान एन्ड टु एन्ड थ्री एन्ड फोर एन्ड वान एन्ड टु एन्ड यति गर्छौँ है त। अब यसमा लिरिक्समा गर्दाखेरि तपाईँले यसरी गर्न सक्छ है त। यसको लिरिक्समा चाहिँ तपाईँले प्रायः जस्तो त्यही तिनचोटि छ यसमा, त्यो हरियो केरा भन्ने पार्ट, अनि त्यसपछि लिडको पार्टमा पनि हामीले डिड टु यसरी नै गर्न सक्छौँ है त। अब त्यो लिडको पार्टमा मैले भनेको मतलब चाहिँ तपाईँले त्यही मैले अगाडिको दोहोऱ्याएको जस्तै वान एन्ड टु एन्ड थ्री एन्ड फोर एन्ड है त, त्यसपछि अलिकति लास्ट लास्टको इन्डिङ लिडको पार्टमा चाहिँ अलिकति त्यसमा हल्का डिफेन्ड गरेको यो यसमा छ, त्यो जुन पार्ट चाहिँ है त, यसमा गर्दा चाहिँ स्लोमा चाहिँ तपाईँहरूलाई यो हामीले अगाडिको जस्तै लिडको पार्टमादेखि लिएर हामीले त्यो गीतमा गऱ्यौँ नि त्यसमा त्यही नोट लाग्ने हो। यसमा चाहिँ फरक भनेको चाहिँ पिकिङ गर्नेमा चाहिँ अलिकति डिफ्रेन्स छ है त, भनेको मतलब चाहिँ वान इए भन्दा नि हुन्छ तपाईँले वान टु थ्री वान टु थ्री, यसलाई चाहिँ तिनचोटि प्ले गर्ने है त। स्लोमा चाहिँ वान टु थ्री एकचोटि, वान टु थ्री दुईचोटि, वान टु थ्री तिनचोटि, यसमा अलिकति यसलाई फास्ट गर्दा चाहिँ वान टू थ्री वान टू थ्री वान टू थ्री है त, यसलाई चाहिँ तिन तिनचोटि, अनि फेरि यसमा पनि फिफ्थमा पनि है त, लास्टमा चाहिँ वान टू थ्री वान टू थ्री वान टू थ्री, लास्टमा चाहिँ स्लोमा गरिदिन्छ यसरी है त। यसमा यति हुन्छ। अब त्यसपछि अब लास्टतिर जाउँ। अब हामी लास्टको पार्ट भने चाहिँ अब फेरि अगाडिको जस्तै पार्टहरू रिपिट हुन्छ, म त्यसलाई दोहोऱ्याउन चाहदिनँ, तपाईँहरूले यो भिडियोलाई फेरि रिभाइज गरेर हेर्न सक्नुहुन्छ। अब लास्टको एन्डिङ पार्ट भनेको चाहिँ के पाइस नेपाली, त्यो लास्टको सकिन्छ नि, त्यसमा चाहिँ एन्डिङ पार्टमा चाहिँ त्यो सकिने बेलामा चाहिँ यस्तो गरेको थियौँ नि, यो यसरी रोकेपछि अनि के पाइस नेपाली यसरी इन्डिङ गर्छौँ है त। यो गर्दा चाहिँ इन्डिङको पार्टमा चाहिँ फोर्थ स्ट्रिङको फिफ्थ र सेभेनमा अनि स्लाइड अप फाइभ सेभेन अनि अप अनि यति गरेर हामी इन्डिङ गर्छौँ। थ्याङ्क यू गाइस, आजलाई यति नै, अनि लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नु होला। थ्याङ्क यू।